जय मसीह सम्पूर्ण मण्डली परिवारलाई आजको दिन परमेश्वरले तपाईहरुलाई प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन्, समयहरू पनि बदलेर जान्छ, परिस्थितिहरू पनि बदलेर जान्छन्, जीवनमा सबै कुरो बदलेर जान्छ। तर परमेश्वरको वचन तपाईं र मेरो जीवनमा रहिरहन्छ ज्योति बनेर। कारण त्यही परमेश्वर ज्योति हुनुहुन्थ्यो, कारण परमेश्वर नै वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर बाइबलले हामीलाई भन्छ। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। आशा छ तपाईहरु सबैजना जहाँ कहीँ हुनुहुन्छ असल हुनुहुन्छ होला। एकपल्ट फेरि तपाईहरुलाई धन्यवाद दिए बिना रहन सक्दैनौ। धन्यवाद तपाईका सुन्दर सुन्दर कमेन्टहरुको लागि, धन्यवाद तपाईका उत्साहहरुको लागि। हामीलाई फेरि केही गर्न अझै परमेश्वरले हामीलाई अझै केही गर्नका लागि प्रेरणा दिनुहुन्छ जब तपाईहरुले हामीलाई यो वचन सुनेर प्रतिक्रियाहरू देखाउनुहुन्छ। तपाईहरुको जीवनमा परमेश्वरले अझै आशिष दिनुभएको होस्, तपाईहरुलाई माथि उठाउनु भएको होस्। तपाई परिस्थितिमा हुनुहुन्छ भने परमेश्वरले त्यहाँबाट निकाल्नु भएको होस्। तपाई बिमारी अवस्थामा हुनुहुन्छ भने परमेश्वरले तपाईलाई त्यहाँबाट चंगाई गर्नुभएको होस्। तपाई अस्वस्थ हुनुहुन्छ भने परमेश्वरले तपाईलाई बलियो बनाउनु भएको होस्। हामी निरन्तर यही प्रार्थना तपाईको लागि गर्छौं यीशु ख्रीष्टको नाममा। आउनुस्, परमेश्वरले मानिसहरूलाई कस्तो अवस्थाबाट ल्याउनुहुन्छ। परमेश्वरले मानिसलाई घुरानबाट उठाएर माथि लान सक्नुहुन्छ, त्यो त तपाईलाई थाहै नै छ होला। आज किन बातचित गर्दै जाँदा मलाई आफ्नो बारेमा केही भन्न मन लाग्यो। मैले कसरी येशू ख्रीष्टलाई पाएँ, म कसरी यत्रो यात्राहरू दौड्दै गर्दाखेरि धेरै पल्ट लडी पठाए, धेरै पल्ट उठी पठाए। परमप्रभु परमेश्वरले मलाई सहायता गर्नुभयो र मद्दत गर्नुभयो। म एउटा सानो गाउँमा जन्मेको केटा हो। आजभन्दा कयौं वर्ष पहिला। अगाडि कोही पनि थिएन, पछाडि कोही पनि थिएन। अनि म एउटा सानो गाउँमा जन्मेको। हामी धेरै गरिब अवस्थामा थियौं। हामी यस्तो अवस्थामा थियौं, मेरो बाबा बिमारी हुनुहुन्थ्यो। अनि बिमारी भएको कारणले गर्दाखेरि हामीमा भएको सबै कुरो हामीले बेच्न थाल्यौं। सम्पत्ति बेच्न थाल्यौं, गाई गोरु बेच्न थाल्यौं, भैँसीहरू बेच्न थाल्यौं, घरबारहरू बेच्न थाल्यौं। तर पनि हाम्रो बाबालाई ठीक हुन सकेन। अनि हस्पिटल राखेका थियौं, कहिले कुन हस्पिटल कहिले कहाँ। एक दिन डाक्टरले यसरी भन्छ कि तिम्रो बाबालाई यहाँ ठीक हुन सक्दैन। म मात्र 9 वर्षको थिएँ, क्लास 5 मा पढ्दै थिएँ। अनि यिनलाई चाहिँ भैरवा लानुपर्छ, तिमीले भैरवा लैजाऊ भनेर डाक्टरले भन्यो र हामी भैरवाको यात्रामा थियौं। त्यो दिन हामीले बस पाउन सकेनौं। एउटा होटलमा रुम रेन्ट गरेर बस्यौं। त्यो राति बाबाको प्रतिक्रियाहरू अर्कै थियो। हात खुट्टाहरू फाल्ने, लुगाहरू चेत्ने। जब बिहान जसो तसो भयो, बिहान जब म बस हेर्न गएँ, फर्केर आउँदाखेरि
बाबाको मृत्युहरू हुन लागेको मैले देखेँ। त्यो समयमा मान्छेको सास शरीरबाट कसरी निस्किन्छ भन्ने कुरा मैले प्रत्यक्ष देखेको छु। एकदम गाह्रो भएर त्यो शरीरबाट सास निस्किन्छ प्रियहरू। अनि त्यो सास त्यहाँबाट निस्केपछि अब के गर्ने एक्लै अवस्था। मद्दतगार चिने जानेको थिएन। होटलबाट बल्ल बल्ल होटलले बाहिर लास निकाल्दिएपछि त्यो लासलाई तान्दै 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 खोलामा पुर्याएर हुन सक्छ त्यो 1.5 फिट मात्रै खनिएको थियो, त्यसमा हालेर म हिँडेको प्रियहरू। पछि हामीले सुन्यौं कि एउटा लास खोलाको किनारमा कुकुरहरूले निकालेर खाँदैछ अरे भन्ने हामी सुन्दै थियौं। हामी जान्दैनौं त्यो लास मेरै बाबाको थियो या थिएन, तर पनि हामी त्यो घटनाहरू सुनिराखेका थियौं। त्यसपछि दुःख र कष्टका पहाडहरू आउँदै गए। मैले घर छोड्नु पर्यो, कारण आमा भाइ बहिनीहरू थिए। म पढ्ने, मेरो पढाइ पनि बिग्रियो। म कहिले कसको घरमा काम गर्ने, म कहिले धनवान मान्छेको घरमा घाँस काट्ने, घोडाहरू हेर्ने कामहरू पाएँ। अवस्थाहरू बित्दै गयो, कष्टहरू थियो। त्यो गाईहरू, त्यो घोडाहरूले एक दिन फर्केर राम्रोसँग घर आउँथ्यो। त्यो दिन राम्रोसँग म पनि खाना खान पाउँथे। त्यो दिन तिनीहरू आउँथेन, तिनीहरूले खाना पाउँथेन घाँसहरू। त्यो दिन म पनि भोकै उठ्थे प्रियहरू, कारण मेरो लागि त्यो पनिसमेन्ट राखिएको थियो। एक दिन त्यहाँ पनि भएन। हिँड्दै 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 अर्को ठाउँबाट हिँड्दै अर्को ठाउँबाट हिँड्दै अर्को ठाउँ म पन्जाब आइपुगे, इन्डिया आइपुगे। अनि इन्डिया आइपुग्दाखेरि त्यहाँ एउटा काम पाएँ, त्यो चाहिँ कुकुर हेर्ने काम। अनि यो कुकुर हेर्ने काम चाहिँ ठुलो कुकुर, अनि म मान्छे चाहिँ सानो तर कुकुर चाहिँ ठुलो। यो ठुलो कुकुर हेर्दै गर्दा यो कुकुरले लाई घुमाउनु पर्ने, तर म सानो भएको कारणले गर्दा यो कुकुरले मलाई घिसारिदिन्थ्यो। मेरो शरीरमा छालाहरू, हातहरूमा चोट हुन्थ्यो। तर पनि खाने बेलामा यो कुकुरले राम्रो खाना खान्थ्यो, तर मैले खाना खानु पाउँथिनँ। 2-3टा रोटी मात्र पाइन्थ्यो, पातला न पातला। फेरि मेरो पेट भर्थेन र मैले सोच्थे मभन्दा राम्रो त यो कुकुर पो थिए रहेछ। यसको जिन्दगी पो राम्रो रहेछ, यसले पो, यो पो असल रहेछ। प्रियहरू, मेरो सोचाइ, मेरो हरेक कुराहरूबाट म धेरै सोची टुट्न पुगेको थिएँ। म टुटिसकेको थिएँ। कुकुरको खानाहरू चुराएर खाने मेरो यस्तो अवस्था थियो। त्यहाँबाट पनि एक दिन निस्केर शहर आइपुगे, दिल्ली आइपुगे। दिल्लीमा आफन्तहरू थुप्रै थिए। काका काकीका छोराछोरीहरूले पढ्थे, मलाई पनि पढ्न मन लाग्थ्यो। तर मेरो जीवनमा त्यस्तो थिएन प्रियहरू। सायद तपाईलाई सुन्दै गर्दा अचम्म लाग्न सक्छ होला। तपाईले सुन्नुहुन्छ होला, अचम्म मान्नुहुन्छ होला। म आफ्नै काकाको घरमा काम गर्ने जस्तै भए, कपडा धुने, लुगा धुने, पानी भर्ने। एक दिन जब बिमारी भए, त्यहाँ पनि मलाई उनीहरूले राखेर निकालिदिए। म यात्राहरू हिँड्थे, दिनभरि पार्कमा सुत्ने, रातभरि बाटोतिर हिँड्ने। कारण शहरमा मानिसहरूले
पुलिसले सुत्नु दिँदैन, पार्कमा डन्डा हान्ने गर्छ। कारण त्यसरी म हिँड्ने गर्थेँ, रातैभरि हिँडेको बिहान 4-5 बजेसम्म हिँडिरहन्थेँ। अनि 5 बजे पार्कमा पुगेर सुत्ने गर्थेँ। भोक लाग्थ्यो, कहिले कहाँ जाने, कहिले कहाँ। होटलको छेउमा मान्छेले रोटीहरू फाल्थ्यो। यो कुराहरू कहाँ फाल्छ भनेर पछि पछ्याउँदै गएर त्यो कुराहरूकोमा भएको रोटीहरू, ब्रेडहरू खाने मेरो शरीर, म यस्तो मान्छे थिएँ। दिन प्रतिदिन मेरो जीवन बदतर भएर गइराखेको थियो। दिन प्रतिदिन म घर परिवार सबै भुलिसकेको थिएँ। मेरो जीवनमा एउटै लक्ष्य थियो कि बाँच्ने त कसरी बाँच्ने, कसरी चाहिँ अगाडि जीवनलाई सर्भाइभ गर्ने। परमप्रभु परमेश्वरले हाम्रो जीवनमा त्यस्ता कामहरू गर्नुहुन्छ। एक दिन मर्छु भनेर बाटोमा सुतिराखेको बेला एकजना मानिसले मलाई बचाएका हुन्। त्यहाँबाट उनले यीशु ख्रीष्ट दिएका हुन्, त्यहाँबाट उनले मलाई प्रभु दिएका हुन्। त्यहाँदेखि यता जीवनहरू सुध्रिँदै गयो। उहाँले उठाएर यसरी भनेका हुन्, किन मर्न लागेको? परमप्रभु परमेश्वरले हरेक मानिसलाई प्रेम गर्नुहुन्छ। तिमीलाई पनि त्यो परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यति बेला मेरो आन्सर थियो, यीशु ख्रीष्ट भनेको चाहिँ को? म चिन्दिनँ। जीवनमा थुप्रै यस्ता सवालहरू हुन सक्छन् प्रियहरू। जीवनमा यस्ता थुप्रै सवाल हुन्छन् मानिसहरूसँग, मसँग पनि थिए। मैले एउटा कुरा भन्थे, यदि सर्वोच्च ईश्वर हुनुहुन्छ भने खै त मैले आज उत्तर पाउनुपर्छ, मैले जवाब पाउनुपर्छ, मैले जीवनमा थुप्रै जवाब पाउनुपर्छ भन्ने मेरो सवालहरू थियो। कति यस्ता घटना थिए जो म तपाईलाई भन्नु सक्दिनँ। तर पनि मैले त्यो दिन उनलाई सोधेँ। उहाँले मलाई प्रार्थना गर्नुभयो घरमा लगेर। उहाँको प्रार्थना यस प्रकार थियो, परमेश्वर धन्यवाद त्यो नयाँ भाइको लागि। प्रभु तपाईले नयाँ बनाएर यसलाई अगाडि चलाउनुहोस्, तपाईमा अर्पण गर्छु भनेर यसरी प्रार्थना गरेका थिए। मलाई आज पनि याद छ। त्यहाँदेखि उता म उनीसँग पछि उनलाई हिँड्दै गएँ अनि ख्रीष्टलाई फलो गर्दै गएँ। परमेश्वरले पढ्ने मौका पनि दिनुभयो, परमेश्वरले असल जग्गा दिनुभयो, परमेश्वरले असल नोकरी दिनुभयो, परमेश्वरले आफ्नो सेवकाईको प्लेटफर्म दिनुभयो। आज म तपाईको नजिकै छु प्रियहरू हो। म तपाईहरुसँग अगाडि तपाईको नजिकै म बोल्दै राखेको छु। तपाईले सुन्नु हुँदैछ। मलाई मर्नु परेको छैन। म अहिले पछाडी फर्केर हेर्छु र सोच्छु के म त्यही मानिस हुँ? पक्का म त्यही मानिस हुँ। मलाई विश्वास हुँदैन। परमेश्वरले आफ्नो सेवकाईमा दौडाउनु भएको छ। बारम्बार गल्ती गरे मैले, बारम्बार म लडी पठाए, बारम्बार मिसगाइडेन्स भएको कारणले गर्दा बारम्बार मबाट भूलहरू भई। तर पनि परमप्रभु परमेश्वरले मलाई छोड्नु भएन। म निस्के, म उठे माथि। प्रियहरू, म आज तपाईलाई के इन्करेज गर्न चाहन्छु भन्दाखेरि तपाई जस्तै परिस्थिति बाट भएर जाँदा पनि परमेश्वरले तपाईलाई छोड्नुहुन्न। सबैले तपाईलाई छोडेर जान सक्छन् होला। परमेश्वरले तपाईलाई तपाईको जीवनमा नयाँ कुरा गर्न लाग्नु हुँदैछ। परमेश्वरले तपाईको योजना जान्नुहुन्छ। परमेश्वरले तपाईलाई माथि उठाउन चाहनुहुन्छ। तर फरक यति नै छ कि हामी उहाँतिर फर्कन पर्छ। फरक यति नै छ कि हामी उहाँलाई कसरी खोजिराखेका छौं। बाइबलमा यसरी यशाया 44 अध्यायको 22 ले यसरी भन्छ,
म 21 देखि पढ्छु। हे याकूब, यी कुरालाई याद राख, किनकि हे इजरायल, त मेरो दास होस्, मैले तँलाई बनाएको हुँ। त मेरो दास होस्, हे इजरायल, तँलाई म बिर्सने छैन। मैले तेरा अपराधहरू बादल झैं र तेरा पापहरू बिहानको कुहिरो झैं हटाइदिए। फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। हालेलुया। मजाको कुरा परमप्रभु परमेश्वरले यहाँ भन्नु हुँदैछ अनि यो कुराले मलाई आनन्द लागेर आउँछ। विगत दिनहरूमा राम्रा समय थिएनन्। ती परिस्थिति याद गर्दा आज पनि भकानो फुटेर आउँछ। तर आज परमप्रभु परमेश्वरले यति सुन्दर जिन्दगी बनाइदिएको देख्दाखेरि मलाई खुसी लाग्छ र परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र दिइ नै रहन्छु। बाइबलमा भनेको छ, धनवानहरूको धन र बुद्धिमानहरूको बुद्धिलाई नष्ट पारेर मूर्खहरूलाई मैले बुद्धिमान बनाएको छु भनेर बाइबलले भन्छ। मूर्खहरूलाई परमप्रभुले यसरी उठाउनुहुन्छ। मूर्खहरूलाई परमप्रभुले माथि बढाउनुहुन्छ। मूर्खहरूलाई परमप्रभुले बुद्धिमानमा परिणत गर्नुहुन्छ भनेर बाइबलमा भनेको छ। तपाईँ र म उहाँतिर फर्किन पर्छ। तपाईको लक्ष्य, तपाईको जीवन कस्तो छ? हुन सक्छ तपाईको जीवनमा पनि थुप्रै यस्ता घटनाहरू होलान्। मानिसहरूले तपाईलाई फाइदा उठाएका होलान्। मानिसहरूले तपाईको जीवनमा तपाईलाई मिसयुज गरे होलान्। म पनि धेरैचोटि मिसयुज भए। तर परमप्रभु परमेश्वरले आफ्नो लक्ष्य चाहिँ हटाउनु भएन प्रियहरू। मैले प्रभुलाई पाएको हो। म यसरी प्रभुलाई पाएर अगाडि बढेको हो। आज पनि म उहाँमा रमाउँछु। आज मलाई त्यो परिस्थितिमा जानु पर्दैन। आज मलाई त्यो ब्यागमा जानु पर्दैन। आज थुप्रै आमा बाबुहरू परमप्रभुले जुटाउनु भएको छ। आज थुप्रै दाजुभाइ दिदीबहिनीहरू परमप्रभुले जुटाउनु भएको छ। आज थुप्रै साथीभाइहरू परमप्रभुले जुटाउनु भएको छ। कारण एक दिन म एक्लै थिएँ। कारण एक दिन मेरो अगाडि पछाडि दिदीबहिनीहरू थिएनन्। कारण मेरो अगाडि पछाडि आमा बाबुको साथ थिएन। कारण एक दिन मेरो अगाडि पछाडि केही पनि थिएन। म उभिने ठाउँ पनि थिएन। म नष्ट हुन लागेको थिएँ। म हराउन लागेको थिएँ। तर परमप्रभु परमेश्वरले फेरि उठाउनु भयो। परमप्रभु परमेश्वरले फेरि मेरो जीवनमा काम गर्नुभयो। प्रियहरू, तपाईँ आज कस्तो अवस्थामा हुनुहुन्छ? बाइबलले भन्छ 43:25, यशाया 43:25 भन्छ, म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झदैन। मेरो निम्ति बितेको कुराको पुनर्विलोकन गर। हामी आपसमा यी कुरा छलफल गरौं। त निर्दोष छैनलाई आफ्नो कुरा पेश गर। पहिलेको तेरो पिताले पाप गर्यो र तेरा प्रवक्ताहरू मेरो विरोधमा बागी भए। यसैले तेरो मन्दिरका उच्च पदाधिकारीहरूलाई म शर्ममा पार्नेछु र याकुबलाई नष्ट र इजरायललाई निन्दित उनलाई म सुम्पिदिनेछु। यहाँ के भन्छ भन्दाखेरि तैँले आफ्नो पापलाई चाहिँ निर्दोष हुनका लागि आफ्नो पापलाई चाहिँ मेरो अगाडि ले, तैँले मेरो अगाडि आएर स्वीकार गर भनेर भन्छ। यदि स्वीकार गरेन भने त म चाहिँ तेरो प्रवक्ताहरू इस्राएलीहरूलाई चाहिँ म निन्दितमा तुल्याउने छु भनेर यहाँ भन्छ। प्रियहरू, हामी जस्तै गलतीबाट आएका किन नहौं, हाम्रो जीवनमा जस्तै समस्या किन नहुन्, परमप्रभु परमेश्वरले हामीलाई त्यहाँबाट बाहिर निकाल्नुहुन्छ। परमप्रभु परमेश्वरले हृदयका कुराहरू जान्नुहुन्छ। परमेश्वरले म रुँदै गरेको कुराहरू देख्नु भएको थियो। परमप्रभुले म कहराइरहेको कुराहरू देख्नु भएको थियो। मैले परमप्रभुलाई यसो भनेको थिएँ, एक दिन यदि कोही ईश्वर छ भने उसले मलाई निकालोस् यो परिस्थितिबाट। म अब फेरि त्यो ठाउँमा फर्केर जानु पर्दैन। आज म असल ठाउँमा रहन सक्छु। असल ठाउँमा पुगेको छु।
परमप्रभुले कहिले पनि आफ्नो जनलाई छोड्नुहुन्न। प्रियहरू, तपाईँलाई परमप्रभुले कहिले छोड्नु नै छैन। तपाईँ माथि उठ्ने व्यक्ति हो। तपाईँको जीवनमा शक्तिशाली काम हुन लागेको छ। हुनसक्छ तपाईँलाई मान्छेले इन्कार गर्यो होला, हुनसक्छ धेरै कुरो तपाईँले गुमाउनु भयो होला, तर अब त्यो कुरो पाउने बेला आएको छ। परमप्रभु परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिउन्। मेरो गवाई भनौँ या आजको वचन भनौँ, म यही राख्न चाहन्छु। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्तै आशिष दिउन्। जय मसीह।